नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 21 लगनमा रहेको त्वाछे पुनर्निर्माण पश्चात उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले उद्घाटन गर्नुभएको त्वाछेको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 21 लगन स्थित त्वाछेको पुनर्निर्माण पश्चात उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले त्वाछे उद्घाटन गर्नुभएको हो। त्वाछे उद्घाटन कार्यक्रममा बोल्नुहुँदै प्रमुख साक्यले महानगरले एउटा वडामा मात्र नभएर नगरभित्रका अन्य स्थानहरूमा पनि धेरै मठ मन्दिर एवं त्वाछे निर्माण गरी उद्घाटन गरिसकेको बताउनुभयो। विकास निर्माण कार्यमा सबै वडाका स्थानीयवासीहरू जागरूक एवं सक्रिय भएमा मात्र सम्पदा एवं सार्वजनिक भवन निर्माणले गति लिने र संरक्षण हुने प्रमुख साक्यको भनाइ थियो। तर अझ विशेष तत्त्वलाई यो सुधार दिशामा मेठा मेठा चाहिँ नै थौ पहिला गुरुपट्टि परम्परा चाहिँ भुटी छेड्नु त्वा छेड्नु वे पियाज त नुहु देख्यो थन चाहिँ नि जग्गा न्याना नुहु देख्यो उर्खाको आँटेर 72 साल जग्गा न्याएर 74 साल छि चुनाव त्यहाँ साथी का छिसन देखा बि छिन आँटेर गा छिसन तया देख्यो ज्यादा थियो थन्जको मको ठड्या धेरै थन नपन थियो गोफर पायो हान मेपट्टि त्वा छेन देखा छौँ पनि ओना कोचा कोचा त्यो यद बालन तिनै पनि देखा छौँ बुझेन ओना कोचाइ चाहिँ कोचाइ चाहिँ चौँ बुझेन अहिले लगाउँ बाले सोद्धा छ यो आगो छ आनन्द देखा छौँ बुझेन ओना कोचाइ कोचा पछि मजाको कोचाएर हुन्छ डठी चौँपट्टि दुख्देवालाई छ देखेको न अनि यो पनि छ कोचाएर हुन्छ यो आगो छ देखा छौँ बुझेन तहबालाई छ आगो छ देखा छौँ बुझेन अन वन वन त बाहायो पनि चाहिँ नि नभए ज्याट ग्याट थियो त यो पाले खमिला मजुले ज्या मजुला हाना झिपे खमिला जुला या मल लाउने खुसी अन्न बजे तैबे बुझेन ओकर मिखा बायो अन्न उद्घाटन फेरि हुनु। कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विकास निर्माणका कार्यमा सबैजना एकजुट भएर लाग्नुपर्ने बताउनु भएको थियो। पुरातात्विक सम्पदा संस्कृति र परम्परालाई जगेर्ना गर्नुपर्ने बताउनु हुँदै उपप्रमुख खड्गीले विकास निर्माणका कार्यमा महिलाहरूलाई पनि समावेश गराएर अघि बढेमा विकासका कार्यले थप तीव्रता लिन सक्ने धारणा राख्नुभएको थियो। जो जात्रा चाहिँ बचेना त्यही तैते मार्गा चाहिँ झी महानगरपालिका चाहिँ ठुकी त चाहिँ फोकस सेनौ जिया जिए चाहिँ उपमेयर जिर हुन्का नि चाहिँ जी चाहिँ मनि नखै त चाहिँ एकदम तरौँपुरी नखर्गा सोचेन्छौ तर जी उपमेयर जिर हुन्का चाहिँ जी पूर्ण रूपमा चाहिँ गहिरो रूपमा चाहिँ जिठो झियो चाहिँ जात्रा र चाहिँ अवलोकन यानमा चाहिँ दक्ष्याम्रे तरौँ जात्रा नै झियो इन्द्र जात्रा लान्छ न खरिदेखि चाहिँ जी चाहिँ महसुस छैन ज्या चाहिँ आई चाहिँ मनि नखस होइन इन्द्र जात्रा त चाहिँ फोकस छैन छ गोनु टक चाहिँ थियो इन्द्र जात्रा जिया चाहिँ टोल टोले चाहिँ थियो चाहिँ लाखे प्याखा लुक्यो रहेछ नि हरेक केटाहरूलाई त ठुला एकदमै महत्त्वपूर्ण चिज खरिदेखि चाहिँ झिसँग चाहिँ उकि त चाहिँ बचाइयो किसम महानगरपालिका जब एकजुट जिया। कार्यक्रममा ज्यापु समिति विकास कोषका अध्यक्ष मङ्गलकृष्ण श्रेष्ठले स्थानीय भाषा संस्कृति बचाउने उद्देश्य लिएर अगाडि बढ्नुपर्ने बताउनु हुँदै वडाको विकासका लागि काठमाडौँ महानगरपालिका मात्र नभएर सम्पूर्ण वडावासी नै सक्रिय हुनुपर्ने धारणा राख्नु भएको थियो। गु चाहिँ ठाउँ सक्रिय ट्वाखलाई पनि सहभागिता आठे ग्वाली हो महानगरपालिका आठे ग्वाली ठाउँ जाने ट्वाछे देख्दा गु चाहिँ ठाउँ संस्कृति चाहिँ सँगसँगै यहाँ नबोलियो किसिमे बाँध जहाँ ढाका भएछौँ जो नि यो चाहिँ विकास कोषबाट झिमसँग चाहिँ गोफटा माघा गरी सुभा पुरानो भवन सञ्चालनका लागि टोल सुधार समिति गठन गरी सोही मार्फत 50 रुपियाँ सहयोग सङ्कलन गर्दै आइरहेको बताउनु हुँदै ज्यापु विकास समिति कोषका कोषाध्यक्ष सुरेश डङ्गोलले अहिले काठमाडौँ महानगरको सहयोगमा नयाँ भवन उद्घाटन गर्न सफल भएको बताउनुभयो। ज्यापु विकास समिति काठमाडौँ महानगरपालिका र स्थानीय बासिन्दाको संयुक्त लगानीमा सो त्वाछे निर्माण गरिएको हो। त्वाछे निर्माणमा सहयोग गर्ने दाताहरूलाई कार्यक्रममा कदरपत्र सहित सम्मान समेत गरिएको थियो।
दर्शकबिन, काठमाडौँमा 9 किन्नर ओलम्पिक 2078 सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले सो ओलम्पिकको उद्घाटन गर्नुभएको प्रसङ्ग अबको पालोमा। 9 किन्डर ओलम्पिक 2078 काठमाडौँको दशरथ रङ्गशालामा सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्य, इजरायलका लागि नेपाली पूर्व राजदूत अन्जान साक्य लगायतले विशेष समारोहका साथ कार्यक्रमको उद्घाटन गर्नुभएको हो। सहभागिता नै जित हो भन्ने मूल नाराका साथ काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 23 विद्यालयहरू सहभागी रहेको किन्डर ओलम्पिक खेलकुद कार्यक्रमको उद्घाटन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले खेलकुद क्षेत्रमा बालबालिकाहरूलाई प्रोत्साहन गर्न सके भविष्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सहयोग पुग्न सक्ने विश्वास व्यक्त गर्नुभएको थियो। कुनै पनि खेलमा भाग लिनु जित्न सरह हो, जित्नको लागि मात्र होइन, खेलमा सहभागी हुनु नै जित्न सरह हो। त्यस कारण सबैलाई अग्रिम बधाई पनि दिन चाहन्छु र खेलले आत्मीयता बढाउने, मित्रता बढाउने र अनुशासित हुने र प्रतिस्पर्धाको भावना जगाउने हुनाले खेल अनिवार्य छ। अहिलेदेखि सबै विद्यालयहरूले भाइ बहिनीहरूलाई, अहिलेसम्म उहाँहरूको उमेरले खेल पार त्यति बुझेका हुँदैनन्, तर अहिलेदेखि प्रोत्साहित गर्यो भने भोलि उहाँहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि नेपाललाई चिनाउन सफल हुने पनि विश्वास दिएका छौँ। कार्यक्रममा आयोजक संस्था चाइल्ड वर्ल्ड एजुकेसन टिचर्स एसोसिएसनका सुवर्णा महर्जनले खेलमा सहभागिता नै सबैभन्दा ठुलो जित भन्ने नारालाई सार्थक तुल्याउन कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। एसोसिएसनले विगत 8 वर्षदेखि किन्डर ओलम्पिक गर्दै आइरहेको छ। कार्यक्रममा काठमाडौँ महानगरपालिका सहरी योजना आयोगकी सदस्य गुजेश्वरी श्रेष्ठ, ओलम्पिक एथलेटिक्सका चर्चित खेलाडीहरू विमला राणा मगर, हरि रोकाया, हरि राणा, एकता स्पोर्ट्सका संयोजक केदार साक्य लगायतको उपस्थिति रहेको थियो। दर्शकबिन, सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर खस्कँदै गइरहेको चर्चा परिचर्चा भइरहँदा काठमाडौँ महानगरपालिकाले भने आफू माथतमा रहेका सामुदायिक विद्यालयहरूको शिक्षाको गुणस्तर वृद्धिका लागि विभिन्न योजना तयार गरेको मात्र होइन, त्यसलाई कार्यान्वयन समेत गर्दै आइरहेको छ। सामुदायिक विद्यालयहरूको एकरूपताका लागि महानगरपालिकाले नीतिगत रूपमै व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिकामा धेरै विद्यालयहरूले हिरक जयन्ती मनाइरहेका छन्। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 22 रहेको हिमालय माध्यमिक विद्यालयले पनि आफ्नो हिरक जयन्ती मनाएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 न्यू रोड दुगम बहिलीस्थित हिमालय माध्यमिक विद्यालयले स्थापना भएको 60 वर्ष पुरा गरेको अवसरमा हिरक जयन्ती मनाएको छ। विद्यालयको हिरक जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले वर्तमान समयमा धनभन्दा ठुलो विद्या भएको बताउनुभयो। सामुदायिक विद्यालयको भौतिक एवं शिक्षाको गुणस्तर वृद्धि गर्न महानगरपालिका सक्रिय रहेको भन्नुहुँदै आफ्नो पेसालाई हल्का ढङ्गले नहेरी मिहिनेतका साथ अध्यापनका लागि अघि बढ्न शिक्षक शिक्षिकालाई आग्रह गर्नुभएको थियो। तपाईँहरूको हातमा विद्यार्थीहरूको भविष्य छ, विद्यार्थीका आफ्ना आमा बुवाहरूले देखेको सपना साकार पार्नलाई तपाईँले अग्रणी र महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ र तपाईँकै मेहनतमा ती बच्चाहरूको भविष्य सुनिश्चित हुने र ती बच्चाका अभिभावकहरूको सपना साकार हुने गर्दछ। त्यस कारण यसलाई अन्य पेसा जस्तै हल्को रूपमा नलिइकन खालि चाहे खाएको त्यसकै लागि मात्र भने नबुझिकन मेहनत गरिदिनु हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयको सङ्ख्या बढ्दै गइरहेको बताउनुहुँदै प्रमुख साक्यले महानगर सामुदायिक विद्यालयलाई प्राथमिकतामा राखेर अघि बढिरहेको भए पनि निजी विद्यालयलाई पनि सामुदायिक विद्यालयसँग जोडेर लैजानुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। हरेक टोलमा हरेक गल्ली गल्लीमा निजी विद्यालयहरू खुलिरहेका छन्। हामीले निजी विद्यालयको शिक्षा महँगो भयो भनिरहेका छौँ, सरकारी विद्यालयभन्दा निजी विद्यालयलाई आकर्षण दिइरहेको अवस्थामा सरकारको नीति र स्थानीय सरकार काठमाडौँ महानगरपालिकाको नीति अनुसार ती विद्यालय बन्द नगरेको प्रतिस्पर्धाको माध्यमबाट ती विद्यार्थीहरू आफूतिर आकर्षित गर्न धेरै विद्यालयहरू सफल भइसकेका छन्। अहिले धेरैजसो सामुदायिक विद्यालयहरूले आफ्नो क्षमताभन्दा बढी विद्यार्थीहरू
आइरहेको महसुस गरेका छन् र धेरै विद्यालयहरूले आइरहेका सबै विद्यार्थीलाई भर्ना दिन सकेका छैनन्। कार्यक्रममा विद्यालयकी प्रधान अध्यापक हिरा लक्ष्मी श्रेष्ठले विद्यालयले स्थापना कालदेखि अहिलेसम्म गरेका विभिन्न शैक्षिक गतिविधि अनुभव र विद्यालयको शैक्षिक उन्नतिको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले कोभिड महामारीको बिचमा पनि अध्यापनलाई निरन्तरता दिएको बताउनुहुँदै पछिल्लो समय विद्यालयले सुधार गरेका विषयमा प्रश्न पार्नु भएको थियो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डिली रत्न साक्यले राजधानीमा रहेको हिमालय माध्यमिक विद्यालयले विगत 60 वर्षमा देशको सांस्कृतिक आर्थिक लगायतका क्षेत्रमा थुप्रै काम गरेको बताउनुभयो। विद्यालयको हिरक जयन्तीकै अवसर पारेर विद्यालयले हालसम्म गरेका उपलब्धि समेटेर तयार गरिएको हिमालय एट अ ग्लान्स नामक पुस्तक समेत विमोचन गरिएको थियो। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।